हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई म भिन्न प्रकारको भिडियोहरूबारे भिन्न प्रकारको फुलहरूबारे जानकारीमूलक भिडियोहरू लिएर आउने गरेको छु र आज भने पनि त्यस्तै एउटा जानकारी लिएर आएको छु र त्यो जानकारी चाहिँ आजको जुन चाहिँ भिडियो छ यो भिडियोमा चाहिँ मैले फुलहरूको बारेमा होइन तर तपाईँहरूलाई अति नै प्रिय हाम्रो गोर्खाली जातिलाई अति नै प्रिय भनिन्छ नि त्यो कुराको बिना एक थाल भात अरे अनि त्यसको साथमा चार थाल भात अरे भनेर जुन चाहिँ कुरो भनिन्छ त्यो कुरोलाई त्यसको खेतीको बारे हामी कस्तो प्रकारले गर्छौँ त्यसको खेतीको बारे जानकारी तपाईँहरूको सामु लिएर आएको छु र म रजत ठकुरी फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँले सायद जसले रोप्नुहुन्छ र यहाँ जसले देख्नुभएको छ उहाँले यो बोट हेर्ने बित्तिकै चिन्नुभयो होला त्यसको कुरा गरिरहेको छु र म यो कसको बारेमा कुरा गरिरहेको छु भन्दाखेरि मैले यो डल्ले खुर्सानीको बारेमा कुरा गरिरहेको छु र डल्लेलाई कसरी उत्पादन गर्ने कसरी राम्रो प्रकारले उत्पादन गर्न सकिन्छ जुन तरिका चाहिँ म चलाउँछु यो होइन कि तपाईँहरूले नै सबैले एउटै तरिका गरेरै चलाउनु पर्छ भने छैन तर मेरोबाट मैले जुन प्रकारको सक्सेस पाएको छु त्यो कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु र जब म कुनै पनि डल्ले खुर्सानी उमार्छु या त्यसलाई छर्ने गर्छु त्यो डल्ले खुर्सानी चाहिँ नर्मली चाहिँ अगस्त सेप्टेम्बरमै म त्यसलाई छरेको हुन्छु र अगस्त सेप्टेम्बरमा छरिसके पश्चात यो अक्टोबर नोभेम्बरमा यसको प्लान्ट रेडी हुन्छ जुन चाहिँ हामी यसरी 6 इन्चको पटमा हाल्छौँ र 6 इन्चको पटमा हालेपछि यो अलिकति बिस्तारै बढ्दै जान्छ अनि यो बढेपछि हामी के गर्छौँ यसलाई यसको पिन्चिङ गरिदिन्छौँ फेरि टुप्पो छोडाइदिन्छौँ र यो टुप्पो छोडाउनाले के हुन्छ भन्दाखेरि यसको जुन चाहिँ यो मुनिको स्टेम छ यो स्ट्रङ भएर जान्छ पक्का भएर जान्छ होइन अनि यो स्ट्रङ भएको कारणले गर्दाखेरि चाहिँ प्लान्ट इरेक्ट बस्नु यसलाई सजिलो पर्छ एकदमै इरेक्ट बस्छ यानि कि ठाडो बसिरहन्छ त्यसैले गर्दाखेरि पिन्चिङ चाहिँ एउटा त प्लान्ट स्ट्रङ होस् भनेर गरिन्छ अनि अर्को चाहिँ किन गरिन्छ भन्दाखेरि अर्को चाहिँ ब्रान्चेस डेभलप होस् भनेर गरिन्छ र ब्रान्चेस डेभलप हुँदा कस्तो हुन्छ यहाँ छ घरमा तपाईँलाई भिन्न स्टेजको मैले प्रिपेयर गरेको छु देखाउनको लागि अब अहिले मेरोमा एउटा मात्रै खोर्सानी हेर्नुहोस् यसमा पिन्चिङ भएको छैन र पिन्चिङ नभएकोले गर्दाखेरि एउटा मात्रै अग्लो भइरहेको छ तर जुन चाहिँको पिन्चिङ भएको छ तपाईँले सो याद गर्नु भने यिनीहरूको स्टेम पनि के भएको छ डर्रो भएको छ यसको लुलो छ र यो चाहिँ एकदमै पक्का छ ओके सो ब्रान्चेस डेभलप पिन्चिङ गरेपछि यसको स्टेम त पक्का हुँदैन साथसाथमा यसरी ब्रान्च पनि डेभलप हुन्छ अब यो र यो एउटै ब्याचको अब कुन चाहिँ छिटो झ्याम्मिन्छ कुन चाहिँको छिटो ठुलो ब्रिगेड बोट हुन्छ भन्दाखेरि यो जुन चाहिँको चाहिँ तपाईँले पिन्चिङ गर्नुपर्छ र यो चाहिँ पिन्चिङ गरे पश्चात यतिको बनाएपछि चाहिँ हामी यसलाई पिन्चिङ गर्छौँ र अक्टोबर नोभेम्बरमा चाहिँ यतिको भएको हुन्छ यो चाहिँ अहिले चाहिँ म जुन चाहिँ भिडियो बनाइरहेको छु यो चाहिँ आज जुन 4 तारिक बनाइरहेको छु यो चाहिँ युजुअली हामी पहिला नै गरेको हुन्छ यो चाहिँ बर्खे जुन चाहिँ कतिजनाको अर्डर हुन्छ उहाँको अर्डर अनुसार यो हामी बिरुवा यति बेला पनि प्रिपेयर गर्ने गरेका छौँ र एकदमै राम्रो प्रकारले यस्तो प्रकारले डेभलप भएर जान्छ अब जब यस्तो प्रकारले डेभलप भएर जान्छ यो डेभलप भएकोलाई चाहिँ हामी के गर्छौँ भनेपछि यसलाई चाहिँ हामी बाहिर लगेर भित्र हटहाउसभित्र कहिले पनि हामी खोर्सानी फलाउँदैनौँ किनभने हटहाउसमा फलाउनाले खोर्सानीको त्यो क्वालिटी र त्यो जुन चाहिँ इन्भाइरोमेन्टसँग बाहिरी वातावरणसँग मिलेर जुन चाहिँ क्वालिटी निक्लिन्छ जुन चाहिँ त्यसको सुगन्ध वासना आउँछ त्यो सायदै त्यो हटहाउसभित्र फलेको खोर्सानीमा हुन्छ र त्यसैले गर्दाखेरि हामी सकेसम्म जति पनि सागसब्जीहरू छ त्यसलाई हामी हटहाउसभित्र नफलाएर बाहिर नै फलाउने कोसिस गर्छौँ र यसलाई हेरौँ हामी कस्तो प्रकारले दिन लाग्न सक्छ मैले अघि नै भनिहालेँ हामी प्रायः आफ्नो सागसब्जीको उत्पादन जुन चाहिँ हुन्छ त्यो हामी बाहिरी नै गर्छौँ भनेर र त्यो जुन चाहिँ खोर्सानीको बोट छ जुन चाहिँ अघि भर्खरै मैले तपाईँलाई पिन्चिङ भएर त्यो ब्रान्चेस डेभलप भएको देखाएँ त्यो चाहिँ एक्चुअली हामी त्यो खोर्सानीको बोट चाहिँ अक्टोबर नोभेम्बरमा त्यो प्रकारको रेडी हुन्छ तर नोभेम्बरको बादमा डिसेम्बर जुन चाहिँ डिसेम्बर जनवरी छ फेब्रुअरी चाहिँ अब हाम्रोतिर त एकदमै ठन्डा भएकोले गर्दाखेरि कुनै प्रकारको ग्रोथ हुन सक्दैन र जब फेब्रुअरी लाग्छ फेब्रुअरीको बादमा जब अलिअलि गरम चल्छ जस्तो गरम चल्छ हामी त्यस्तै मार्च अप्रिलमा
मार्च एन्डमा भनौँ न, मार्च एन्डमा चाहिँ हामी त्यही सानसानो बिजनलाई हामी के गर्छौँ भुइँमा हामी यसरी लगाइदिन्छौँ। अनि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ब्रान्चेस यसरी ब्रान्चेस पहिला डेभलप भएर आएको छ र यसरी पहिला सेकेन्डरी ब्रान्चेस डेभलप हुन्छ है। यो चाहिँ हाम्रो प्राइमेरी ब्रान्च यो भयो होइन, यो जुन चाहिँ स्ट्रङ छ। त्यहाँबाट यो तिनटै सेकेन्डरी ब्रान्च भयो हाम्रो। सेकेन्डरी ब्रान्च भएर यतिको लेभलमा आएपछि अब यसको टर्सरी ब्रान्च डेभलप हुने आँट्यो। टर्सरी भनेको चाहिँ तेस्रो ब्रान्च र यो तेस्रो ब्रान्च यसरी डेभलप भएपछि देख्नुहुन्छ यहाँ खुल्ला छ, यो कुनै प्रकारको रुफ छैन, सिधै के गरेको छ हामीले भुइँमा नै लगाएका छौँ। र तपाईँलाई यो फरक पनि देखाउन चाहन्छु। यो भयो हामीले लास्ट इयर नै बिजन गरेको, जुन चाहिँ हामी अगस्तमै हामीले जुन चाहिँ छरेको हुन्छ त्यसको बिजनको ग्रोथ हो यो चाहिँ। र यो चाहिँ यो सालै हामीले छरेर रोपेको र यो र योमा कतिको डिफ्रेन्स छ त्यो तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँले अर्को साल म खोर्सानी रोप्छु भनेर सोच्नु भएको छ भने अगस्तमै तपाईँले यसको बिजन छर्ने क्रम गर्नु सक्नु र यसरी डेभलप भएर जान्छ। यो चाहिँ हाम्रो यो सालको लागि प्रिपेयर गरेको बोट र यो साल पनि यसले फल्नु त फल्छ, तर अलिकति ढिलो फल्छ र अलिकति ढिलो फल्छ। अनि यही बोट चाहिँ फेरि अर्को सालको लागि हामीले विन्टरमा सेभ गर्न सकिन्छ। र विन्टरमा कसरी सेभ गर्न सकिन्छ त्यो सायद म विन्टर आएर नै तपाईँको सामु एउटा भिडियो बनाउने छु। र त्योभन्दा अघि चाहिँ लास्ट इयरको जुन चाहिँ हामीले यसरी नै रोपेको थियो त्यो ब्रान्च त्यो प्लान्ट बाँचेर अहिले कस्तो रूपमा छ त्यो कुरा देखाउन चाहन्छु। सो हामी अब चाहिँ लास्ट इयरको जुन चाहिँ बाँचेको लास्ट इयर रोपेको जुन चाहिँ बोट छ त्यो चाहिँ त्यसको हामी प्लान्ट यहाँ देख्न सक्छौँ। हेर्नुहोस्, दे आर भेरी डेन्स, कस्तो डार्क ग्रिन कलरमा छ हेर्नुहोस्। अनि जहाँ खोर्सानीहरू भर्खर सायद खोर्सानीमा त्यत्रो बढ्दैछ मैले तपाईँलाई देखाइहालेँ फर्स्ट इयरको खोर्सानी भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो प्रकारले मेरोमा फल दिन थालिसकेको छ। अलिअलि पनि होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ रम्मै खोर्सानी फल्न थालिसकेको छ। अब सायद यसलाई 15 दिन चाहिँ अझै लाग्छ, जसमा चाहिँ तपाईँले 15 दिन बादमा चाहिँ खोर्सानीहरू तपाईँले रातै तपाईँले देख्न सक्नुहुनेछ। सो यसरी चाहिँ हामी खोर्सानी लाउने गर्छौँ र अहिलेसम्म जुन चाहिँ हामीले सक्सेस पाएका छौँ वी आर भेरी ह्याप्पी विथ द्याट, एकदमै खुसी छौँ। र म चाहन्छु कि तपाईँले पनि यदि खोर्सानी रोप्नु भयो भने चाहिँ तपाईँले यसरी रोप्न सक्नुहुनेछ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी पानीमा किन यसरी खुल्ला पानी पानी घाममा बाहिर राखेर खोर्सानी फलाउने गर्छौँ भन्दाखेरि धेरैले नै कुरा गर्छ कि यसो गर्नु हुँदैन, फलेर झर्छ, फुल झर्छ, फल राम्रो फल्दैन भन्नुहुन्छ। तर जहाँसम्म मलाई लाग्छ यो बाहिरको नेचर इन्भाइरोमेन्टमा जस्तो प्रकारले फल फल्छ त्यो प्रकारले सायद भित्र हट हाउसभित्र फल्दैन जस्तो मलाई भान हुन्छ। अनि हट हाउसभित्र रहेको खोर्सानी एकदमै अग्लो जाने गरेको मैले याद गरेको छु, तर यहाँ भने एउटा एकदमै म्यानेजेबल हाइटमा रहेको छ र अग्लो गएन भने भाँचिने डर हुँदैन। र तै पनि हामी के गर्छौँ भन्दाखेरि अब फल एकदमै यस्तो प्रकारले फल लाग्ने थालेपछि गह्रौँ हुँदै जान्छ र त्यो गह्रौँ हुन्छ भनेर चाहिँ हामी पहिला नै हरेक ब्रान्चलाई हामी सिटा दिएर यसलाई बाँधेका हुन्छौँ र समय समयमै यसरी गाईको मल माथिबाट हामी हाल्ने गर्छौँ। मुनि फाड्नु पऱ्यो है, त्यो कुरा त अब तपाईँलाई भनिरहने जरुरत छैन, किनभने तपाईँले पनि सायद अलिअलि त खोर्सानी रोप्नु भएको होला। एन्ड अर्को कुरा के भन्नु थियो भन्दाखेरि अघि मैले कुरा गर्दै थिएँ कि पानी झरीले फुल झर्छ, फल झर्छ, घाम पानीले गर्दाखेरि चराचुरुङ्गीलाई खान्छ, के आउँछ कसो आउँछ त्यो भन्ने कुरा गर्नुभएको थियो। धेरैले नै हामीलाई त्यो कुरा सुनाउनु भयो र हाम्रो जवाब चाहिँ के थियो भन्दाखेरि त्यसमा हाम्रो जवाब चाहिँ के थियो भन्दाखेरि झर्छ, खोर्सानी झर्छ, पानीले गर्दाखेरि खोर्सानी झर्छ, घाम पानी दुइटै मिसेकोले गर्दाखेरि खोर्सानी झर्छ, हावा चल्दा खोर्सानी झर्छ, चराचुरुङ्गी आएर खोर्सानी झारिदिन्छ। तर त्यहाँबाट पनि त्यस्तो सिचुएसनबाट पनि जुन खोर्सानी बोटमा अडेको हुन्छ त्यो खोर्सानी चाहिँ हतपत के हुँदैन, बिग्रिँदैन।
किनभने यसले घाम पनि भेटेको हुन्छ, पानी पनि भेटेको हुन्छ र घाम, पानी, हावाहुरी सबै कुरो झेलेर पनि यो बोटमा अड्किएर बसेको कारणले गर्दाखेरि जब यसको पूर्ण रूपले यो टायरबाट हामी टिपेर राख्छौँ, यो कुहिएर कुने या बिग्रिने त्यस्तो चाहिँ हुँदैन। तर हट हाउसमा राखेको चाहिँ त्यो प्रकारको हुन सक्छ। मैले हुन सक्छ मात्र भनेकै, मैले नगर्नुहोस् चाहिँ भनेको छैन है। त्यो पनि राम्रो हुन्छ, किनभने आजकल उत्पादन धेरै नै गरेको मैले देखेको छु डल्ले खोर्सानी। र यसरी चाहिँ यदि हामीले डल्ले खोर्सानी रोप्यौँ भने हामीलाई सायद लाग्छ कि तपाईँहरूले पनि धेरै सक्सेस पाउन सक्नुहुन्छ। एन्ड हामीले चाहिँ अहिलेसम्म धेरै सक्सेस पाइरहेका छौँ। यो सबै खोर्सानी बारी हो एन्ड सबै नै डल्ले खोर्सानी छ। लास्ट इयरको रेकर्ड हाम्रो 30-35 केजी हो 80मा। ठुलो हाम्रो बारी खेती छैन, छोटो सानो बारी खेतीमा नै हामी उत्पादन गर्ने कोसिस गरिरहेको छौँ र लास्ट इयरको रेकर्ड 30-35 केजी छ। होपफुली यो पालि चाहिँ हामी यो रेकर्डलाई तोड्छौँ जस्तो मलाई लागिरहेको छ। एन्ड आई होप यु लाइक द भिडियो एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। अनि यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँहरूलाई थाहा नै छ के गर्नुपर्छ, लाइक, सेयर, कमेन्ट, अनि जो नयाँ हुनुहुन्छ उहाँले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यस्तै जानकारीमूलक भिडियो लिएर फेरि तपाईँहरूको सामु आउने नै छु। त्यतिन्जेलको लागि हवस् त, सबैलाई शुभ दिन। थ्याङ्क यू। टोक्नु मन लाग्यो होला है, कराक्क गर्दाखेरि चाहिँ मिठो सेन्ट आउँदाखेरि भात कति रुच्थ्यो होला।